आज हामी नेपाली हिन्दू परम्पराका केही यस्ता मुहारहरूका बारेमा कुरा गर्दैछौं जुन हेर्दैमा निकै गहन र शक्तिशाली देखिन्छन्। यी केवल कलाकृति मात्रै होइनन्, यिनीहरू शक्ति, सुरक्षा अनि परिवर्तनका जीवन्त प्रतीक हुन्। ल एकछिन यो मुहारलाई हेरौँ न। यो रङ्ग, यो उग्रता, यी आँखा, कस्तो अचम्म। यसले एकैपटकमा डर पनि जगाउँछ अनि श्रद्धा पनि। तर यस्ता शक्तिशाली अभिव्यक्तिहरू पछाडि आखिर के अर्थ लुकेको होला? आज हामी यही रहस्य खोतल्ने प्रयास गर्नेछौं। देवी देवताहरूलाई किन यस्तो डरलाग्दो र उग्र स्वरूपमा देखाइन्छ? यो प्रश्नको उत्तर खोज्न हामी पुराणका पानाहरू पल्टाउनुपर्ने हुन्छ। ल अब अलिकति गहिराईमा जाउँ है त। यी मुहारहरू, यिनीहरू केवल कलात्मक प्रस्तुति होइनन्। यो त जानाजानी गरिएको शक्तिको प्रदर्शन हो र यसको एउटा खास उद्देश्य छ। हो, भनेपछि मूल उद्देश्य यही रहेछ। यी डरलाग्दा स्वरूपहरूले दुष्ट शक्तिहरूलाई तह लगाएर संसारमा सन्तुलन र शान्ति स्थापना गर्ने मान्यता छ। मतलब यो डरभित्र सुरक्षाको एउटा वाचा लुकेको हुन्छ। यो कथाको सुरुवात हुन्छ देवी सतीबाट। जब उहाँले आफ्ना पति महादेवको इच्छा विपरीत जानुपर्ने अवस्था आयो, तब आफ्नो शक्ति देखाउन उहाँ एक होइन, दुई होइन, 10 शक्तिशाली स्वरूपमा प्रकट हुनुभयो। सोच्नुस् त, एउटै देवीले आफ्नो शक्तिका 10वटा अलग अलग पक्ष देखाउनुभयो। हरेक स्वरूपको आफ्नै मुहार, आफ्नै उद्देश्य। ती सबै मिलेर उहाँको पूर्ण शक्तिको परिचय दिन्छ। हो, ठिक 10 स्वरूपहरू। यिनैलाई 10 महाविद्या अथवा 10 महान ज्ञानकी देवीहरू भनेर चिनिन्छ। अब आउनुहोस् यी हरेक स्वरूपको शक्तिलाई अलि नजिकबाट हेरौँ। ल 10 महाविद्याको कुरा गर्दा सबैभन्दा पहिले उहाँहरूका उग्र र डरलाग्दा स्वरूपहरूबाटै सुरु गरौं। यिनीहरू यस्ता देवीहरू हुन् जसले विनाशकारी शक्ति मार्फत सुरक्षा प्रदान गर्नुहुन्छ। सबैभन्दा पहिले काली, पहिलो महाविद्या। यहाँ हामी उहाँको स्वरूपलाई मूर्तिमा पनि देख्न सक्छौं अनि कलामा पनि। उहाँको स्वरूपले नै उहाँको शक्तिको कथा भन्छ। कालीको वर्णन सुन्दा नै आङ जिरिङ्ग हुन्छ। गाजल जस्तै कालो वर्ण जसले समय र अन्त्यलाई जनाउँछ। लामा लामा दाँत, मुखबाट रगत चुहिरहेको अनि त्यो रगतलाई जिब्रोले चाटिरहेको। शरीर यति दुब्लो कि नसाहरू छर्लङ्गै देखिन्छन् अनि शिरमा अर्धचन्द्रमा। यो स्वरूप नै शत्रुको मनमा डर पैदा गर्न काफी छ। कालीपछि आउनुहुन्छ तारा। उहाँको स्वरूप पनि कालीसँग निकै मिल्दोजुल्दो छ, तर फरक के छ भने उहाँको वर्णन नीलो छ। उहाँले पनि उस्तै उग्र सुरक्षाको भावनालाई नै प्रतिनिधित्व गर्नुहुन्छ, तर अलि फरक तरिकाले। अनि अब धुमावतीको कुरा गरौँ। उहाँको स्वरूप त झनै फरक छ। उहाँ विधवाको रूपमा हुनुहुन्छ। उहाँको मुहार यस्तो छ कि देख्ने बित्तिकै जो कोही पनि डराउँछ। कागको झण्डा भएको रथमा बस्नुहुन्छ र उहाँसँग हावासँगै जे पनि निल्न सक्ने शक्ति छ। ल अहिलेसम्म हामीले उग्र स्वरूपहरूको कुरा गर्यौं। अब अलिकति फरक स्वरूपहरूतिर लागौं। यी देवीहरू चाहिँ सौन्दर्य र प्रकाश मार्फत आफ्नो शक्ति देखाउनुहुन्छ। यो कुरा निकै रोचक छ, होइन त? दैवी शक्ति सधैँ डरलाग्दो मात्रै हुँदैन। कहिलेकाहीँ अथाह सौन्दर्य र प्रकाश पनि शक्तिको ठूलो स्रोत बन्न सक्छ। त्रिपुरा सुन्दरी यसको सबैभन्दा राम्रो उदाहरण हुनुहुन्छ। उहाँको आकर्षक रातो वर्ण अनि मनै लोभ्याउने सुन्दरता, यही नै उहाँको हतियार हो। उहाँले आफ्नो यही सौन्दर्यको शक्तिले शत्रुहरूलाई नियन्त्रण गर्नुहुन्छ। यहाँ हामी शक्तिको 2 अलग अलग रूप देख्न सक्छौं। एकातिर भैरवीको उग्र हाँसिरहेको मुहार छ अनि आफैले आफ्नो शिर काटेर आत्मबलिदानको प्रतीक बनेकी छिन्नमस्ता हुनुहुन्छ। यी भए भयानक स्वरूप। अनि अर्कोतिर सारा ब्रह्माण्डकी रानी जस्तै चम्किलो स्वरूपकी भुवनेश्वरी हुनुहुन्छ। अनि शत्रुको बोली र गति नै रोक्ने शक्ति भएकी पहिलो वर्णकी बगलामुखी। हेर्दा फरक भए पनि सबैको काम एउटै हो, ब्रह्माण्डको सन्तुलन र रक्षा गर्नु। अनि 10 महाविद्याको यो यात्राको अन्त्यमा आउनुहुन्छ सिद्धिलक्ष्मी। कथा अनुसार जब महादेवले सतीका अरू 9वटा उग्र स्वरूपहरू देख्नुभयो, उहाँ आफै डराउनुभयो। हो, त्यही डराइरहेका शिवलाई शान्त पार्न सतीले यो शान्त र मोहनी लगाउने स्वरूप धारण गर्नुभएको थियो। ल अहिलेसम्म हामीले पौराणिक कथाहरूको कुरा गर्यौं। अब यी कथाहरूलाई आजको समयसँग जोडौं, किनभने यी कथाहरू किताबमा मात्रै सीमित छैनन्, हाम्रो कला र संस्कृतिमा जीवित छन्।
यो यात्रा कस्तो अचम्मको छ हेर्नुहोस् त। पहिले पवित्र ग्रन्थहरूमा वर्णन गरियो, त्यसपछि तिनै वर्णनहरू ढुङ्गामा कुदिए अनि मन्दिरहरूमा मूर्ति बनेर स्थापित भए र आज आएर हाम्रा जात्राहरूमा जीवन्त मुकुटको रूपमा देखिन्छन्। यो एउटा कहिल्यै नटुङ्गिने परम्परा हो। हो, यिनै शक्तिशाली मुहारहरूलाई ढुङ्गामा यसरी कुदियो कि युगौँ बितिसक्दा पनि यी आजसम्म जीवित छन्। समयले पनि यिनको शक्तिलाई कम गर्न सकेको छैन। ती पुराना ग्रन्थहरूमा जे वर्णन गरिएको थियो त्यसैको आधारमा मन्दिरहरूमा मूर्तिहरू बनाइयो। भनेपछि हरेक मन्दिरमा ती कथाहरूले मूर्त रूप लिएका छन्, जसलाई हामीले आज पनि पूजा गर्छौं। अनि यहाँ आएर जात्राहरूमा प्रयोग हुने यी मुकुटहरूमा यो परम्परा आफ्नो शिखरमा पुग्छ। यी मुकुटहरू रङ्गीन छन्, जीवन्त छन् अनि ती महाविद्याका वर्णनहरूलाई सिधै हाम्रो आँखा अगाडि ल्याइदिन्छन्। र अन्त्यमा त्यो सबै पौराणिक शक्ति, त्यो सबै दैवी ऊर्जा एउटै मानव शरीरमा आएर केन्द्रित हुन्छ। जब कुनै कलाकारले यो मुकुट लगाउँछ, ऊ केही समयका लागि त्यो दैवी शक्तिको माध्यम बन्छ। सोच्नुहोस् त, एउटै मुहारले तर्साउन पनि सक्छ अनि बचाउन पनि सक्छ। यसले शक्तिको स्वभावबारे हामीलाई के सिकाउँछ होला? सायद साँचो शक्ति भनेको विनाश गर्ने क्षमतामा मात्र होइन, बरु विनाश र संरक्षण दुवैलाई सन्तुलनमा राख्ने कलामा निहित हुन्छ।